कुनै पनि व्यक्तिले 2 वर्ष राष्ट्रको लागि काम गर्नै पर्छ। तपाईहरु राष्ट्र सेवाको रूपमा पर्छ। तपाईहरुको शासन आयो भने भनौं तपाईहरु सत्तामा आउनुभयो भने पर्छ। त्यो दुई कारणले, एउटा चाहिँ तपाईको चाहिँ अनुशासन र दोस्रो कुरो चाहिँ भोलि गएर हाम्रो चाहिँ मिलिसिया अर्धसैनिक। तपाईले चुनावमा जानलाई त्यत्रो पैसा खर्च गरिसकेपछि भ्रष्टाचार मौलाउने भयो, महँगी हुने भयो, बेरोजगारी बढ्ने भयो, रातारात कसरी हुन्छ अकुत सम्पत्ति कमाउने। तपाईले उद्योग धन्दाबाट त रातारात अकुत सम्पत्ति त थुपार्न सक्नुहुन्न। हामीलाई भोट दिनुहोस् भन्दा पनि तपाईको विचार चाहिँ एकपल्ट बदल्नुहोस्। तपाई चाहिँ यो क्रोनिजम, परिवारवादबाट मुक्त, भ्रष्टाचारबाट मुक्त र महँगीबाट मुक्त, बेरोजगारबाट मुक्त हुन चाहनुहुन्छ भने तपाई भोट दिने बेलामा, तपाईले जनमत दिने बेलामा एकपल्ट तपाईको मत चाहिँ फरक गर्नुहोस्। आज हामीसँग तत्कालीन साई नेपाल वायु सेवा निगमका महाप्रबन्धक, सिनियर पाइलट हुनुहुन्छ, फोटोग्राफर पनि हुनुहुन्छ र अहिले पछिल्लो समयमा चाहिँ उन्नत लोकतन्त्र पार्टीसँग जोडिनु भएको छ वरिष्ठ पाइलट केबी लिम्बुज्यू। यहाँलाई नागरिक अनलाइन टिभीमा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार दर्शकवृन्द। लिम्बुज्यू, तपाईँ एउटा नेपालको सिनियर पाइलट, टपमोस्ट पाइलटमा एउटा तपाईको पहिचान पनि छ। आरएनएसी अहिलेको एनएसी को तपाईले त्यहाँ नेतृत्व पनि 4 वर्षसम्म गरिसक्नु भएको मान्छे हैन। अहिले आएर तपाईँ जतिको मान्छेलाई त नेपाली कांग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, अर्थात जनता समाजवादी भन्नुहोस्, ठूला ठूला पार्टीबाट तपाईलाई त अफर आउँथ्यो नि। किन तपाईले चाहिँ स्वागत नेपालहरूले सुरु गरेको एउटा नयाँ पार्टी, उन्नत लोकतन्त्र पार्टी भनेर सुरु गर्नु भएको छ? धेरै आकर्षण पनि अहिले त्यति देखिएको अवस्था होइन। तपाई त्यहाँ कसरी जोडिनु भयो लिम्बुज्यू? यो सुरुवात करिब 12 वर्ष अगाडि हो। अब स्वागतजीहरूले पनि भ्रष्टाचारको विरोध गरिराखेको। भ्रष्टाचार भन्नाले एउटा नीतिको भ्रष्टाचार, एउटा आर्थिक विसंगतिको भ्रष्टाचार, र म पनि त्यसको विपक्षमै हो। र त्यसले गर्दाखेरि स्वागतजीहरूसँग मेरो एउटा चौतारीमा भेट भयो। त्यस बेला अरूहरू पनि थिए, अहिले अब नाम नभनिहालौँ। उनीहरू अब सरपष्ट कुनै न कुनै पार्टीमा आबद्ध भइसकेका छन् प्राय जसो। तर अब यो युग परिवर्तनको कुरा गर्ने हो, नेपाललाई चाहिँ साँच्चै आर्थिक उन्नति गराउने, समृद्धि गराउने, जनताको चाहिँ आकांक्षाहरू चाहिँ पूरा गर्ने हो भनेदेखि अबको निर्विकल्प पार्टी भनेको उन्नत लोकतन्त्र पार्टी हो। ठ्याक्कै त्यो कसरी हैन, तपाईको चाहिँ हाम्रो जुन पार्टीको अवधारणा छ त्यो पढेपछि स्पष्ट भइहाल्छ। अब अरूको कुराहरू तपाईले गर्नुभयो, त्यो के कस्तो छ भनेदेखि उहाँहरूले 62 वर्ष चाहिँ राज गरिसक्नुभयो मिलेर जुलेर हैन। पञ्चायती राजदेखि आएर अनि प्रजातन्त्रको पुनर्स्थापना 46 सालमा, त्यस पछाडि आएर तपाईको चाहिँ 62-63 को आन्दोलन पछाडि हामी गणतन्त्रमा प्रवेश गर्यौं। अनि गणतन्त्र प्रवेश गरिसकेपछि अब सबै यो 62 वर्षको चाहिँ आँकडा हेर्ने हो भने नेताहरू को छन् त भन्दाखेरि उहाँहरू जुन आज भन्दा 62 वर्ष अगाडि चाहिँ एकदमै भर्खरको उमेरमा मन्त्री बन्नेहरू पनि अहिले मन्त्री नै बनिरहेछन्, उपप्रधानमन्त्री बनिरहेछन्, प्रधानमन्त्री बनेछन्, दोहोऱ्याइ तेह्राइ बनेछन्। अनि चाहिँ उहाँहरूबाट चाहिँ आशा गर्नु चाहिँ त्यो सम्भव छैन। र एउटा कुरा जनता जनार्दनले के विचार गरिदिनुहोस् भनेदेखि मेरो आग्रह, हामी अरू पार्टीलाई गाली गरेर हिँड्ने पार्टी होइन। र म यति पनि भन्छु यहाँ, त्यति भन्दाखेरि म यसलाई समष्टि कसरी, त्यसलाई अझै पुष्टाइ कसरी गर्छु भनेदेखि कुनै पनि पार्टीको नेताले सुरुमा चाहिँ नराम्रो गरौँ, जनताको चाहिँ उन्नति प्रगतिलाई चाहिँ अवरुद्ध हुने खालको काम गरौँ, भ्रष्टाचारमा चाहिँ लिप्त हौँ, स्रोतमा खुलेको सम्पत्ति चाहिँ खरबौं अरबौं कमाउँ भनेर चाहिँ लाग्या हुन्छ जस्तो लाग्दैन। तर उहाँहरूको जुन बेस छ, अवधारणाको स्ट्रक्चर छ, पार्टीको स्ट्रक्चर छ, त्यसले समय बित्दै जाँदाखेरि उहाँहरूलाई चाहिँ त्यो एउटा परिबन्धमा पारेर उहाँहरू यति चङ्गुलमा, यति चाहिँ मतलब परिबन्धमा परिसक्या हुन्छ कि त्यो
आफूलाई हेक्का हुँदै जाँदाखेरि त्यो ढिलो भइसकेको हुन्छ। त्यस कारणले उहाँहरूको राजनीतिको विचार भनेको अब शून्य भइसक्यो, शून्य भइसक्यो। यसलाई अन्यथा नलिने जनता जनार्दनले, नत्र भने यो देशले छलाङ मारिसक्थ्यो, विकासमा समृद्धि हुन्थ्यो। अब म यो अर्को उदाहरण पनि भन्छु, यो भएकै कुरा हो। अब दुईटैको मेजोरिटी हुँदाखेरि चाहिँ उहाँहरूले के गर्नुभयो, दुईजना क्याप्टेनहरू पर्नुभयो, उहाँहरू अब मैले भन्नै पर्ने हुन्छ उहाँहरू क्याप्टेन होइन, अब नक्कली क्याप्टेन पर्नुभयो, देशले निकास पाउन सकेन। त्यस पछाडि अब उहाँहरू चाहिँ विपक्षमा जानुभयो, एउटा चाहिँ भागो, एउटा मध्येमा, त्यो मध्येमा दुईटा मध्ये एउटा चाहिँ विपक्षमा बसेर अनि संसदै चल्न नदिने। अनि अर्को पार्टी छ आर्थिक उदारनीतिको नाममा चाहिँ भयभरको संस्था बेचिदिने। अनि अहिले आएर चाहिँ तपाईँ देख्नु, हामी देखिरहेछौँ, हेरिरहेछौँ 70-80 लाख युवाहरू विदेशिया छन्। अनि चाहिँ फर्किँदाखेरि चाहिँ बाक्समा फर्किन्छन्। अनि त्यही हो समृद्धि उहाँले सोचेको, त्यो सम्भव छैन। अब यो नवयुगको परिवर्तन चाहिँ गर्ने भनेको परिवर्तनको चाहिँ वानली संवाहक, वानली एन्ड दि वानली संवाहक भनेको उन्नत लोकतन्त्र पार्टी अथवा एडभान्स डेमोक्रेटिक पार्टी। हाम्रो पार्टीको अवधारणा पढिदिनु पर्यो र हामीले चाहिँ जुन पार्टीको चाहिँ तमसुक पत्र भन्छौँ हामी, पार्टीको तमसुक पत्रहरू हेरिदिनु पर्यो। र हाम्रो चाहिँ चुनाव चिन्ह खुल्ला किताब छ, हामीले खुल्ला किताब त्यसै राखेका छैन। जनता जनार्दनले र हाम्रा सदस्य, पार्टीका सदस्यहरूले जसले प्रमाणपत्र भन्छौँ हामी, पार्टी प्रवेश भन्दैनौँ, हाम्रो पार्टीमा प्रमाणपत्र दिइन्छ। त्यो प्रमाणपत्र लिनेहरू र जनता जनार्दनले खुल्ला पत्रमा उहाँहरूलाई लागेको अवधारणा लेख्न सक्नुहुन्छ कुनै समय। र कुनै अहिले त माध्यम धेरै छ, त्यो माध्यमको बारेमा यहाँ छलफल नगरौँ। माध्यम एउटा न एउटा माध्यमबाट उहाँहरूले लेख्न सक्नुहुन्छ र हामी सचिनु पर्ने ठाउँमा हामी सचिन्छौँ र जहिले पनि जनमतको कदर गर्छौँ। सरलाई एकैछिन मैले किन चाहिँ रोक्न चाहेँ भनेदेखि जस्तो उन्नत लोकतन्त्रको एजेन्डाहरू चाहिँ उत्कृष्ट छन् भन्ने तपाईँको जुन कुरा आयो, अब उन्नत लोकतन्त्र पार्टीले उठाएको जस्तो प्रत्यक्ष कार्यकारी अर्थात् डाइरेक्ट 51% मात्रै विजयको रूपमा लिने भन्ने तपाईँहरूको जुन एउटा छ, अनि निर्वाचित भइसकेको उम्मेदवारलाई पनि केही उसको चाहिँ डिफल्ट देखिएको खण्डमा तपाईँहरूले उहाँलाई रिकल अर्थात् फिर्ता बोलाउन सक्ने खालका जुन योजनाहरू अर्थात् त्यो खालको चाहिँ एजेन्डाहरू लिएर आउनु भएको चेक एन्ड ब्यालेन्स भन्नुहोस् यसलाई। यही नै हो अन्तिम विकल्प भन्ने नै हो सरहरूको? विकल्प होइन, निर्विकल्प यही नै हो। यही नै हो उन्नत लोकतन्त्र। किनभनेदेखि पार्टीको अध्यक्ष पनि भोलि साधारण पार्टी सदस्यहरू मध्येबाट 51% उसलाई चाहिँ निष्कासन गर्न सकिन्छ। तपाईको चाहिँ सांसदहरू मन्त्री बन्न पाउँदैनन्। जुन किसिमको खर्चिलो अहिले तपाईँ जनताले चुनेको सांसद होइन, त्यो त पछिको कुरा हो। पहिला तपाईले त टिकट पाउनु पर्यो, टिकट पाउनलाई मोलमोलाई हुन्छ। पहिलो कुरो त तपाईँ चाहिँ एकजना हुनुहुन्छ, 10 जना भए, 10 जना भयो भने तपाईको चाहिँ उता 9 जनाले चाहिँ 9% ल्यायो, तपाईले अनि तपाईले चाहिँ 10% ल्यायो भने तपाईँ जित्नुहुन्छ। भनेपछि 9 गरेपछि 9 जनाको त 81% भयो। बाँकी रह्यो तपाईको चाहिँ 10% भनेपछि 19%। तपाईले चाहिँ 19% को भरमा तपाईले मेजोरिटी चाहिँ यहाँ घोषणा गरिन्छ। त्यो उन्नत लोकतन्त्रको अवधारणा त्यो होइन। 51% नै हुनुपर्छ, 51% हुनुपर्छ तपाईले जित्नलाई। र अघि मैले भन्दै थिएँ कि तपाईलाई नेता तपाईको चाहिँ दलको चाहिँ सभापति अथवा कोही दलको वरिष्ठ नेताले तपाईलाई टीका लगाइदिएको हुनु पर्यो हैन? कि भने तपाईले चाहिँ अब मोलमोलाई गरेर तपाईले पहिलो कुरो त पाउनु पर्यो चुनावमा जानलाई, प्रतिस्पर्धा गर्नलाई। अनि त्यो भएपछि त्यसै खर्चिलो हुने भइहाल्यो नि। अनि तपाईँ त्यहाँ जानुहुन्छ अनि तपाईले जसरी पनि जित्न पर्यो। अब
7 करोड 10 करोड 20 करोड कति खर्च गर्नुहुन्छ अनि त्यो पैसा भोलि त परिपूर्ति गर्नै पर्यो। तपाईले 10 करोड खर्च गरेका छन्, तपाईले 30 करोड बनाउन खोज्नुहुन्छ अनि यो देशमा चाहिँ भ्रष्टाचार मौलाइहाल्छ नि। तपाईले चुनावमा जानलाई त्यत्रो पैसा खर्च गरिसकेपछि भ्रष्टाचार मौलाउने भयो, महँगी हुने भयो, बेरोजगारी बढ्ने भयो। किनभने सबैले त के को पछाडि अहिले दौड्दो भइरहेछ भने तुरुन्त रातारात कसरी हुन्छ अकुत सम्पत्ति कमाउने। तपाईले उद्योग धन्दाबाट त रातारात अकुत सम्पत्ति त थुपार्न सक्नुहुन्न। अनि अनेक किसिमका विकृतिहरू पैदा हुने भए, गुण्डागर्दी, ठगी, अनि कालो धनको चाहिँ ओसार पसार भनौँ कमाउनु तरिकाले। अनि राज्यको समुन्नति उन्नति त अनि त पाखा लाग्ने भइहाल्यो नि एक छेउमा। सम्भव छैन। जब नेपालीको सरदर आयो 60 वर्षको हाराहारी छ भने 62 वर्ष यो त टेस्टेड एन्ड प्रुभेन भइसक्यो। 62 वर्ष भइसक्यो। सम्भव छैन। र राज्यको समृद्धि उन्नति प्रगतिको लागि चाहिने राजनेता अहिलेसम्म राजनेता पैदा भएकै देख्दिनँ। किनभने म त पञ्चायती राज पनि देखेको मान्छे हो। 43-44 42-43 विक्रम सम्वत 42-43-44 मा जुन किसिमको हाबी थियो पञ्चायती व्यवस्थाको चाहिँ अन्त्यतिर, पञ्चायती व्यवस्थाको जब अन्त्य हुँदै थियो, अहिले आएर चाहिँ गणतन्त्रमा हामी चाहिँ 2076, 77, 78 मा त्यही लक्षण मैले देखिरहेको छु। भन्नुको अर्थ छोरालाई बनाउने, ज्वाइँलाई बनाउने, छोरीलाई बनाउने, बुहारीलाई बनाउने भन्दा पञ्चायतकै सिको गरे त अहिलेका नेताहरूले। तपाईको डिक्टेटर भन्दा त तपाईको चाहिँ गणतन्त्र राम्रो हो भन्ने कुरा त त्यसमा त कुनै शंका छैन। तर काम गराए त पञ्चायती राजले जे गरेको थियो त्यही नै दोहोरिरहेछ। त्यसकारण मैले 42-43-44 मा पञ्चायतको अन्त्यतिर जे काम कुराहरू भइरहेको थियो अहिले त्यही दोहोरिरहेछ। 76, 77, 78 आफ्नै मान्छे जहाँमा पनि राजदूत बनाउनु होस् या संस्थाको चाहिँ प्रमुख बनाउनुहोस्, आफ्नै मान्छे चाहियो। अनि यो लोकतन्त्रको परिकल्पना यो होइन, गुड गभर्नेन्सको परिकल्पना यो होइन, तपाईको चाहिँ ट्रान्सप्यारेन्सीको परिकल्पना यो होइन, अनि तपाईको चाहिँ एकाउन्टेबिलिटीको परिकल्पना यो होइन। अनि यी नै चाहिँ लोकतन्त्रको मूलभूत कुराहरू यी नै हुन्। जब गुड गभर्नेन्स हुन्छ तब भ्रष्टाचार आफै न्यून भएर जान्छ। एकाउन्टेबिलिटी, जनता प्रति जवाबदेही जब तपाईँ हुनुहुन्छ अनि राइट टु रिकल, राइट टु रिजेक्ट भन्ने कुरा त्यहाँ गाँसिन आउँछ। अब हामी कहाँ त यो चेक एन्ड ब्यालेन्सको लागि त स्पष्ट बनाएको छौँ। हामी कहाँमा विज्ञ मन्त्री बन्छ, 51% जनताको जनमतबाट राष्ट्राध्यक्ष बन्छ। हाम्रो स्पष्ट धारणा छ राज्यको धर्म हुँदैन। हामी कुरान, वेद, गीता, मनुस्मृति, बुद्धका ग्रन्थहरू, बाइबल, मुन्दुम समान दृष्टिले हेर्छौँ। यो एउटा दर्शन हो, माइथोलोजी हो र हामी सनातनवादी हौँ। यो देवभूमि र तपभूमि ऋषिमुनिको देशमा जब चाहिँ तपाईको दर्शन र आध्यात्मिक पक्ष चाहिँ रुमलिन्छ, पछाडि पर्छ, तब यहाँ अधर्मी, पापी, भ्रष्टाचारीहरूको बिगबिगी बढ्छ। यो राज्यको धर्म हुँदैन भन्दाखेरि संसारभर मुस्लिम स्टेटहरू पनि देखिन्छन्। अमेरिकामा पनि राष्ट्रपतिले चाहिँ बाइबल छोएर ओथ लिने चलन छ। अब यसलाई चाहिँ कसरी हेर्ने त फेरि? होइन, त्यो त आफ्नो धर्म अनुसार ओथ लिए भइहाल्यो नि। राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। त्यो त तपाईको चाहिँ धर्म, तपाईँ बुद्धिस्ट धर्म हो भने ठिकै छ, तपाईँले बुद्धको ग्रन्थ लिएर छोएर गरे भइहाल्यो नि। भनेपछि स्पेशल प्रोटेक्सन हुनु हुँदैन? प्रोटेक्सन हुनु हुँदैन। भोलि गएर चाहिँ तपाईँको चाहिँ बुद्धिस्ट र के अरे तपाईँको हामी हिन्दू भनौँ ल, हिन्दू राज्य भनौँ,
भोलि अनि क्रिस्चियन आएर चाहिँ यहाँ लफडाबाजी गर्यो भने अनि के राज्य चाहिँ त्यही दुईजनाको चाहिँ लडाइँ झगडा मिलाउनतिर लाग्ने कि हामीलाई त्यो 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 सुविधा छैन। यो देशको समृद्धि उन्नतिमा हामी छलाङ मार्ने हो भने यी साना कुराहरू जसले गर्दाखेरि भोलि समुदाय बीचमा चाहिँ खटपट निम्त्याउन सक्छ। अहिले हामी नै चनाखो हुनुपर्छ। अहिले हामीले जे अवधारणा राख्छौँ, जे हाम्रो चाहिँ ब्लुप्रिन्टहरू हुन्छौँ, जे हाम्रो चाहिँ भिजनहरू हुन्छ, 50 वर्ष कम्तीमा पनि 50 वर्ष 100 वर्ष पछाडि के हुन्छ यो राज्यको अवस्था, त्यो हामीले दूरदर्शी तरिकाले त्यो विचार गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। र हामीले विकासको छलाङ मार्नुपर्ने बेलामा चाहिँ अब धर्मको बारेमा हामी अड्केर बस्ने, मतलब धर्मको झैझगडा मिलाउँदै बस्ने भन्ने कुरा मेरो। अनि राजाको छोरा राजा हुन्छ भन्ने अवधारणामा हामी त्यो 7 बुँदे र 12 बुँदेमा चाहिँ खोलामा साथीहरूले धेरै अगाडि बगाइसके। अब त्यहाँ कति गल्ती कमजोरी भयो भन्ने कुरा म त्यसको चाहिँ पछाडि लाग्दिनँ। तर जन्मिँदै राजा भएर जन्मिने अनि भोलि गएर चाहिँ अर्को एउटा चाहिँ ग्रुपले भन्ला, अर्को एउटा पार्टीले भन्ला होइन अब यो चाहिँ अहिले हामी कुरा गर्दैछौँ राज्य चलाउने राजनेताहरूमा चाहिँ दर्शन र आध्यात्मिक पक्षको चाहिँ कमी हुनु, त्यो पक्ष पनि चाहिँ कमी हुनु हुँदैन है। त्यसले गर्दाखेरि तपाईको चाहिँ शरीर शुद्धिकरण, मन शुद्धिकरण, आत्मा शुद्धिकरण हुन्छ। त्यसले गर्दाखेरि तपाईको चाहिँ लोभी पापी भइँदैन, अधर्मी भइँदैन भन्ने पक्षमा हामी चाहिँ यहाँ त्यसको विचार प्रस्फुटन गरिरहेको बेलामा अनि जन्मिने बित्तिकै राजा बन्ने, अब त्यो भोलि चाहिँ अनि त्यसपछि जन्मे पछाडि केही समय चाहिँ भोलि गएर चाहिँ त्यो बौला भयो अनि त्यसलाई राजा बनाउने। अर्को एउटाले चाहिँ जनमतले भन्ला नि त भोलि गएर होइन, दर्शन बुझेको आध्यात्मिक पक्षले सिद्धि प्राप्त व्यक्तिलाई चाहिँ मतलब सेरेमोनियल राष्ट्राध्यक्ष किन नबनाउने भनेर भोलि जनमत आयो भने अनि के त्यो कुरा चाहिँ ठिक छैन भन्ने। यति भन्दै पनि अहिले यो सबै यो कुराहरू किन आइरहेको छ म स्पष्ट जनमानसमा मेरो अनुरोध र स्पष्ट के पार्न चाहन्छु भने यी कुराहरू भनेको धमिलो पानीमा माछा मार्ने काम भइरहेछ। राज्यले चाहिँ उन्नति प्रगति यस्तो कुरामा चाहिँ अलमल गरेर उन्नति प्रगतिमा छलाङ मार्दैन। त्यसकारण तपाईहरु स्पष्ट हुनुहोस्, उन्नत लोकतन्त्र पार्टी अबको निर्विकल्प हो, विकासको संवाहक बोकेको, जनताको चाहिँ विचारको संवाहक पार्टी निर्विकल्प उन्नत लोकतन्त्र पार्टी हो, अथवा अंग्रेजीमा एडभान्स डेमोक्रेटिक पार्टी। योभन्दा एडभान्स डेमोक्रेटिक पार्टी अरु कोही हुन सक्दैन। हाम्रो खुला किताब छ चुनाव चिन्ह। अनि तपाईको यो कुराहरु के छ भनेदेखि यो सबै चाहिँ भुलभुलाई गर्ने काम अनि तपाईको चाहिँ रुमुलिएका चाहिँ जनसागरहरु क्षणिक हुन्। एउटा कुरा पाइलट लिम्बुज्यू, म तपाईलाई यहाँ एउटा प्रसंग चाहिँ जोड्न चाहे। यो तपाईले यो प्रसंग कुराकानी निकाल्दै पनि हाल्नुभयो। अहिले पछिल्लो समय जुन हिन्दू राष्ट्रको कुरा अर्थात राजालाई फर्काउने कुरा, जस्तो अहिले राप्रपामा राजेन्द्र लिङ्गदेनजी चाहिँ नयाँ अध्यक्ष भएर आइसकेपछि उहाँको पछाडि एउटा लहर जस्तो देखिएको अवस्था छ र उहाँले चाहिँ मौका मिल्ने बित्तिकै राज संस्थालाई फर्काउने भन्ने खालका अभिव्यक्तिहरू राजेन्द्र लिङ्गदेनज्यूको आइराखेको छ। यही कुरामा तपाईले चाहिँ भनिराख्नु भएको राज संस्थाको त अब इतिहास भइसक्यो, धेरै पानीहरू बगिसके भनिराख्नु भएको छ नि। तर यो राजनीतिमा त हरेक सम्भावनाहरू रहन्छन् र विश्वको इतिहास हेर्दाखेरि राज संस्थाहरू फर्केर आएका त धेरै चाहिँ दृष्टान्तहरू पनि छन् नि त, हैन र लिम्बुज्यू? अब राजेन्द्र लिङ्गदेन सरले के भन्नुभयो अब त्यो उहाँलाई नै सोध्नु होला। हैन, स्पष्टै छ नि, उहाँले त हिन्दू राष्ट्र ल्याउने, राजा ल्याउने भनेर भनि नै राख्नु भएको छ नि। हैन, अब त्यो बारेमा चाहिँ कसो भने अब पार्टीले बोकेर ल्याउने भन्ने कुरा कति सम्भव छ छैन, यो पत्रकार राज्यको चौथो अङ्गले त्यसले सोच्ने कुरा हो। तर समग्रमा म के भन्न चाहन्छु भनेदेखि उन्नत लोकतन्त्र पार्टीले
आफ्नो पार्टीको सदस्यहरूको 51% चाहिँ मत र जनमतमा पनि 51% जनमतको जहिले पनि कदर गर्छ। तर त्यति भन्दा भन्दै हाम्रो पार्टी अथवा उन्नत लोकतन्त्र पार्टी चाहिँ धमिलो पानीमा माछा मार्ने काम चाहिँ गर्दैन। अहिले यो भनेको अहिले तत्कालै म त्यो सम्भव देख्दिनँ। कुनै एउटा पार्टीले चाहिँ अरू सबै अघि मैले भने नि त 19%। अहिलेको पार्टी भनेको चाहिँ टिके, त्यहाँ चाहिँ सांसदहरू बन्ने टिके हुनु पर्यो कि भने चाहिँ पैसाले किनेर चाहिँ सांसद बन्नलाई उठ्नु पर्यो हैन। भनेपछि तपाईको जम्मा चाहिँ तपाईको चाहिँ 19%, एकतिर मत 81% छ जनमत हैन। अनि 19% को मत पाएकोले चाहिँ म हैन बोकेर चाहिँ अब सर्लक्कै राजगद्दीमा राख्छु भन्ने कुरा चाहिँ सम्भव छ छैन, तपाईहरुले पनि यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नुस् हैन। तर के छ भने मलाई सोध्नुहुन्छ भने त्यो सम्भव छैन। हजुर, सम्भव छैन। तर हामीले जनमतको कदर गर्नुपर्छ। कालान्तरमा के हुन्छ त्यो अहिले म भनिहाल्न चाहन्छु। अब एडभान्स डेमोक्रेसीको कुरा तपाईहरु गर्दै हुनुहुन्छ, फेरि उहाँहरु चाहिँ अब ब्याक टु किङ भन्ने खालको कुरा गरिरहेको हैन। अब तपाईले डिटेलमा जान चाहनुहुन्छ भने अब भोलि गएर निर्विकल्प पार्टी उन्नत लोकतन्त्र पार्टी हुन्छ। अनि हैन राजालाई पनि एउटा स्पेस दिनुपर्छ भन्ने म यो पार्टी त्यो पार्टी भन्दिनँ। अब हाम्रो राजेन्द्र लिङ्गदेन सर लगायत, राजेन्द्र लिङ्गदेन भाइ लगायत अथवा आरबीपी को अध्यक्ष लगायत का मतलब इतर पार्टी हुन सक्छ। तपाई तर स्पष्ट हुनुहोस्, बहुमतमा हाम्रो विचारधारा त्यो मतलब स्पष्ट छ। तर त्यति भन्दा पनि अघिदेखि म भन्दैछु 51% हाम्रो पार्टीको सदस्यहरू र जनमतको 51% लाई हामी जहिले पनि स्वीकार्छौं। त्यसकारणले भोलि गएर अब कालान्तरमा तपाईले हेर्नु भनेदेखि भोलि गएर चाहिँ एउटा चाहिँ हाम्रो पार्टीमा आबद्ध मेजोरिटी उहाँहरू चाहिँ अपोजिसनमा हुन सक्ने सम्भावना त्यसलाई मतलब नकार्न सकिँदैन। प्रजातन्त्रमा त अब कांग्रेस कम्युनिस्ट हैन माओवादी चाहिँ कता जान्छन् त सर? हामीमा समाहित हुँदै जान्छन्। अब अहिले त ठ्याकै विपरीत अवस्था छ, तपाईहरु एउटा बिन्दुको साइजमा हुनुहुन्छ। हैन, तपाईको विचारको प्रस्फुटन हुन, विचारको चाहिँ मिसाल अगाडि बढ्नलाई अबको मिसाल भनेको विचारको। अब नेपाली जनता अर्थात् भोटर्सको मेन्टालिटीको पनि म तपाईसित कुरा गर्दाखेरि अब भनौं न नेपालीहरुले चाहिँ रेस्टुरेन्टमा गएर मेनु पल्टाउँदा गरेर चाहिँ मोमो र चाउमिनै रोजे जस्तै आखिर चुनावको बेला यहाँ र त्यहाँ दुनिया भने पनि अन्तिममा चाहिँ त्यही सूर्यकी रोग खोज्ने अवस्था पनि देखिन्छ नि त। हैन, हामीले धेरै देख्यौं नि त। त्यो त तपाईलाई लगायत जनता जनार्दनलाई म के यहाँ पस्कन चाहन्छु भनेदेखि हामी पञ्चायती व्यवस्था पनि देख्यौं, हेर्यौं र त्यस पछाडि जनताले नै त्यो परिवर्तन ल्याए 46 सालमा। त्यस पछाडि आएर 62-63 पछाडि पनि त्यो तपाईको चाहिँ हिजो जंगलमा हुँदै आएर त्यो 200 पुग्न 240 सिट त ल्याए। यसले केही गरिहाल्ला कि तर अहिलेको व्यवस्थाबाट पार्टीको चाहिँ अवधारणा जस्तो हाम्रो उन्नत लोकतन्त्र पार्टीको अवधारणा अब कपी पेस्ट गरेको त्यो सम्भव हुँदैन। हाम्रो ओरिजिनल जुन अवधारणा छ त्यो बाहेक अरूको अवधारणाबाट सम्भव छैन। किनभने यसमा सरकार बनाउन पनि पैसाको आवश्यकता देखियो, सरकारलाई गिराउन पनि पैसाको आवश्यकता देखियो। हुँदा चाहिँ मतलब अदालतले चाहिँ अब निर्णय गरेर अब यहाँ त के भने व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका त अहिले त एउटै जस्तो कता त्यस्तै त्यो देखिएन र। अनि न्यायपालिकाले चाहिँ ल तपाई प्रधानमन्त्री बन्ने, अनि त्यो कार्यपालिकाको प्रधानमन्त्री छोड्दै जाँदा पनि त्यहाँ पनि चलखेलै देखिने, अर्थकै चलखेल देखिने भनेपछि तपाई उहाँहरुको जति नै मरी हत्या गरे पनि त्यो उहाँहरुको संरचनाबाट सम्भवै छैन। त्यसकारणले अहिले ठूला दल बनाउँदाहरु भोलि आएर
उन्नत लोकतन्त्र पार्टीमा समाहित हुने हो, हामीहरूसँग गाभिने हुन्। यसमा स्पष्ट हुनु छ, किनभने जनताले निकास खोजेको छ भन्ने कुरा त अहिले तपाईँले अघि भने जस्तै पार्टीमा जुन किसिमको चाहिँ एउटा चाहिँ भिडभाड देखिया छ नि, अनि यसले त गरिहाल्ला कि कसैले गरेन। अहिले अब यो ठुलो पार्टी बनाउँदाले गरेनन्। अहिले कतिजना छ तपाईँको? अहिले एकजना होइन उहाँहरूको सांसद उपस्थिति, उहाँ मात्रै हो नि। भनेपछि एकजना छ भनेदेखि यिनीहरूले पो केही गरिहाल्ला कि बाबरे भनेर त्यो चाहिँ मतलब कसो भनेदेखि एउटा चाहिँ फ्रस्ट्रेट पराकाष्ठ भएर चाहिँ केही भएन भनेर पराकाष्ठ साह्रै त्यो एउटा चरम बिन्दुमा पुगेको चाहिँ एउटा भिडहरू देखिन्छ। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँले सानो पार्टी भन्ने चाहिँ खालको राख्नुभयो, यसमा मेरो फरक मत छ। पार्टी विचारमा हामी धेरै महान छौँ, विचारमा धेरै महान छौँ। अब अलिकति अब इतिहास कोट्याउने भनेदेखि होचिमिङले पार्टी सुरु गर्दा 3 जना थिए, माओ जेदुङले पार्टी सुरु गर्दा 4 जना जति थिए। के भयो त्यसको पछाडि म लाग्न चाहन्न। विचार, यो विचारको लडाइँ हो। अब यहाँ कसैलाई चाहिँ मतलब के अरे M16 राइफल, AK-47 राइफल, गोली बारुद गर्ने फुर्सद छैन। त्यो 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 सुविधा छैन। अब नेतृत्व लिनेहरूलाई पनि त्यो सुविधा छैन। अब हामीले विकासको छलाङ मार्ने हो भने एउटै माध्यम हो, के हो? राजनीति हो। र राजनीतिको हामी निर्विकल्प हो। हामी मियो समाउँछौँ, अथवा अलिकति कोरा भाषामा हो भनेदेखि हाम्रो विचारको लडाइँबाट, हामी विचारको माध्यमबाट, विचारको मिसालबाट र जनताको सरसहयोगबाट, किनभने उहाँहरूले पनि भ्रष्टाचार त अन्त होस् भन्ने नै चाहेको छ सबैले। यहाँ महँगी अन्त होस् भन्ने चाहेको छ, यहाँ बेरोजगारी अन्त होस् भन्ने चाहेको छ, यहाँ सुशासन खोजेको छ जनताले। भनेपछि त्यो दिने साधन के हो भन्दाखेरि अब उन्नत लोकतन्त्र पार्टी, त्यसबाट त्यही पार्टीबाट मात्रै सम्भव छ। त्यो कसैले तपाईँको चाहिँ उन्नत लोकतन्त्र पार्टीको चाहिँ अवधारणाहरू कपी पेस्ट गरेर सम्भव छैन। त्यो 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 अपुरो हुन्छ। तपाईँको जरैदेखि चाहिँ यो कुराहरू चाहिँ परिवर्तन गरेपछि सम्भव छ। त्यसमा हामी विश्वस्त छौँ। र कोरा भाषामा भन्यो भनेदेखि हाम्रो विचारबाट यो राज्यको र जनताको सहयोगबाट यो राज्य हाम्रो पोल्टोमा पर्छ र हामी गरेर देखाउँछौँ। कति समय लाग्ला त्यसको लागि? के छ? 3 वर्ष 5 वर्षमै तपाईँको 1-2 वर्षमै सुरुवात लक्षण देखिन्छ। 5 वर्षभित्रमा केही कुराहरू स्पष्ट देखिन्छ, विकासको कुराहरू। राज्य विकास गर्नलाई हामी सबै अनुशासित हुनु पनि जरुरी छ। पहिलो कुरा त नेताहरू, लिडरशिप लिनेहरू, नेतृत्व लिने पङ्क्तिहरू। र त्यो अब हाम्रो अवधारणामा तपाईँहरूलाई मैले अनुरोध गर्न चाहे, स्पष्ट छ। किन हामीले 18 वर्षदेखि 24 वर्षका व्यक्तिहरू अथवा युवा युवतीहरू यो देश सेवाको लागि चाहिँ 2 वर्ष काम गर्नुपर्छ, राष्ट्र सेवा भनेर। त्यसको दुईटा, एउटा त तपाईँको व्यक्ति जब तपाईँको चाहिँ 12 पास गरिसकेपछि भनेपछि कुनै पनि व्यक्तिले 2 वर्ष राष्ट्रको लागि काम गर्नै पर्छ। तपाईँहरु राष्ट्र सेवाको रूपमा पर्छ। तपाईँहरुको शासन आयो भने, भनौँ तपाईँहरु सत्तामा आउनुभयो भने पर्छ। त्यो 2 कारणले, एउटा चाहिँ तपाईँको चाहिँ अनुशासन र दोस्रो कुरो चाहिँ भोलि गएर हाम्रो चाहिँ मिलिसिया, अर्धसैनिक, अघि नै मैले भने उन्नत एग्रो बेस्ड हाम्रो हुन्छ, उन्नत समाज तपाईँको यो के भन्छ सोसियलिजमको हाम्रो अवधारणा हुन्छ र उन्नत टुरिज्मको र त्यस्तै उन्नत आर्मीको, उन्नत पुलिसको। हामीलाई ठुलो सङ्ख्या भन्दा पनि हाम्रो त सबै एकसाथ चाहिँ तपाईँको चाहिँ
सबै भोलि गएर सबै नेपाली होल जनता चाहिँ कम्तीमा पनि 1 वर्ष ट्रेनिङ, बढीमा 2 वर्ष 1 वर्ष। अब बढीमा त अझै बेरोजगार बाहिर गएर बेरोजगार हुन्छु भन्ने सोच्यो भने त्यही राष्ट्र सेवकबाट भोलि गएर पुलिस आर्मीमा त्यसलाई चाहिँ उता कन्भर्ट गर्न सकिन्छ। तर ब्लू कलर र व्हाइट कलर, भोलि डक्टर समाजमा चाहिँ म पिएचडी गर्नु छ, मेरो के अरे मस्तिष्कले पिएचडी गर्न सक्छ भनेदेखि त्यसलाई 2 वर्ष त्यहाँ किन अल्मलाउने? उसलाई 1 वर्षको बेसिक ट्रेनिङ दिएपछि ल बाबु तिमी त एकदमै अध्ययनशील रहेछौ, तिमी त चाहिँ तिम्रो दिमाग त साह्रै नै तिखो रहेछ, ल तिमीलाई 1 वर्ष भए पुग्छ, तिम्रो पिएचडी गर्नतिर लाग, अथवा तिमी डक्टर बन्नतिर लाग, तिमी इन्जिनियर बन्नतिर लाग। र हामी यो तपाईँको 62 वर्षमा अर्को कुरा पनि म यहाँ पस्कन के चाहन्छु भने धेरै कुरा चाहिँ मतलब डुप्लिकेसन भएको छ। राज्यको प्रणालीमा डुप्लिकेसन भएको छ, खर्चिलो। जस्तै शिक्षाको कुरामा यो आफ्नो नेपाल सरकारले चलाएका स्कुलहरू चाहिँ दिनानुदिन चाहिँ गुणस्तरहीन हुँदै जाने, अनि प्राइभेट एयरलाइनहरू, प्राइभेट हस्पिटलहरू होइन हुनुहुन्न भन्ने मान्यता होइन। तर नेपाल सरकारले चलाएका जति पनि संस्थानहरू छन्, हस्पिटल भयो, स्कुलहरू, तिनीहरूमा पनि त स्तर त हुनु पर्यो नि त। मैले यहाँ चाहिँ के भने व्यावसायिक शिक्षाको कुरा गर्दैछु। अब CTE VT भन्ने छ होइन, CTE VT तपाईँको CTE VT मा पनि अब त्यो एउटा डुप्लिकेसन जस्तो भयो। भोलि गएर चाहिँ 12 कक्षा पढाउने स्कुलमै 8 क्लासदेखि तपाईँले यो के भन्छ फर्निचर पढाउनु भयो, रेडियोलोजिस्टको दिनुभयो। एउटा गाउँपालिकामा फर्निचर, अर्कोमा रेडियोलोजिस्ट बन्ने, अर्कोमा चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिसियनको पढाउने 5 वर्ष, 8 देखि 12 भनेपछि 5 वर्षको भयो नि त। अब त्यस्तै तपाईँको चाहिँ यो विभिन्न कुराहरू, अब यो प्याथोलोजिस्ट चाहिने त्यही हो त। अब इलेक्ट्रिसियन, प्याथोलोजी, फर्निचर, हर्टिकल्चर, अब एग्रिकल्चरको कुराहरू होइन। अब भैँसी पालन, भेडा बाख्रा पालन, त्यो त हर्टिकल्चर एग्रिकल्चरमा आउला। प्रत्येक गाविसमा अथवा सम्भव भए अब ठुलो छ भने, ठुलो ठाउँ छ भने वडाइमै भनौँ पछि गएर, नत्र कम्तीमा पनि एउटा गाविसमा यो किसिमको भोकेसनल व्यावसायिक अध्ययन गर्न किन नगरेको त? अनि CTE VT मै गएर पढ्नुपर्ने होटल म्यानेजमेन्टको कुरा। तपाईँले होटल म्यानेजमेन्टको कुरा अथवा सेफ, होटल म्यानेजमेन्टमा सेफको कुन कुरा आउँछ? भात, अब यो अनि परिकारहरूको चाहिँ विज्ञ भनौँ न। 5 वर्ष पढाएपछि तपाईँ परिकारको विज्ञ हुनु सक्दैन। तपाईँ आफू मात्रै स्वावलम्बी होइन कि तपाईँले त राज्यमा त जब क्रिएट गर्नुहुन्छ, अरूलाई काम दिन सक्नुहुन्छ। अब यो अवधारणामा हामी किन 62 वर्ष किन जान्न सक्यौँ? अनि भएको जति पनि चाहिँ तपाईँको 32 वटा संस्थानहरू कहाँ पुगे त्यसको अवस्था? अनि अहिले अब फेरि 62 भनेपछि त गणतन्त्र आयो, 62 पछाडि अनि अहिले आएर कति वर्ष भयो? 12-14 वर्ष कति भयो? 62 अहिले 68 भयो, 16 वर्ष भयो। अनि 16 वर्षमा चाहिँ कतिवटा उद्योग धन्दा खुले? किन खुलेन? हामी खोल्छौँ। तपाईँहरू चाहिँ जनताले निकास खोजिरहेछ। हामीलाई यो कुरा पनि भन्छौँ, एकपल्ट तपाईँले फरक मत दिनुहोस्, हामीलाई भोट दिनुहोस् भन्दा पनि तपाईँको विचार चाहिँ एकपल्ट बदल्नुहोस्। तपाईँ चाहिँ यो क्रोनिजम, परिवारवादबाट मुक्त, भ्रष्टाचारबाट मुक्त र महँगीबाट मुक्त, बेरोजगारबाट मुक्त हुन चाहनुहुन्छ भने तपाईँ भोट दिने बेलामा, तपाईँले जनमत दिने बेलामा एकपल्ट तपाईँको मत चाहिँ फरक गर्नुहोस्, तपाईँको विचार फरक गरेर खुल्ला किताबमा मत दिनुहोस्।
हुन्छ खुल्ला किताबमा मत हाल्नुहोस्। हजुर। र यो राज्यले छलाङ मारेको तपाईँले देख्नुहुन्छ। छलाङ मारेन भने जनमतबाट तपाईँले फिर्ता बोलाउन सक्नुहुन्छ। त्योभन्दा उन्नत लोकतन्त्र चाहिँ कसको छ? अनि यो फेरि तपाईँले यो पनि म अनुरोध गर्छु, करिब 10-12 वर्ष अगाडि नै सर्वोच्च अदालतले यो आदेश गरिसकेको कुरा हो, राइट टु रिजेक्ट, राइट टु रिकल। अब यही जमातले त यो लागू नै गरेन। उनीहरूले चाहिँ देशमा चाहिँ उन्नति चाहँदो हुँदो थियो त यो लागू गरेर जान्थे नि त। त्यस पछाडि यो आदेश भइसकेपछि 2टा आम चुनाव भइसक्यो, खै त लागू गरेको। हजुर, म चाहिँ अहिले अन्त्यतिर पनि छु। अब आजको हाम्रो कुराकानीको अब यो एउटा प्रसङ्ग चाहिँ यहाँ म अलिकति जोड्न चाहेँ। यहाँले भन्नुभयो अलिकति राज संस्थाकै विषय यसमा जोडौँ, किनभने एउटा एक किसिमको बहस त्यहाँ उठि पनि राखेको कारणले गर्दाखेरि अब तपाईँ आरएनएसीमा तत्कालीन आरएनएसी अहिले चाहिँ एनएसी भनौँ, अब त्यहाँ चाहिँ पुरानो निकै लामो समयदेखि तपाईँ त्यहाँ आबद्ध भएर नेतृत्व तहमा पुगेर अवकाशमा हुनुहुन्छ। अब एउटा के पनि यहाँ चाहिँ कुरा आउँछ भने तपाईँसित मेरो जिज्ञासा मात्रै, जस्तो तत्कालीन राज परिवारले चाहिँ आरएनएसीको दुरुपयोग गरेर चाहिँ नेपालको चाहिँ राज परिवारलाई पाएको विशेष सुविधा पाएको चाहिँ कानुनलाई प्रयोग गरेर चाहिँ उहाँले चाहिँ यहाँका चाहिँ विभिन्न बहुमूल्य सामानहरू चाहिँ विदेश लाँदाखेरि आरएनएसीलाई युज गरेको थियो, प्रयोग गरेको थियो भन्ने कुराहरू अहिले यो आलोचनात्मक रूपमा मार्केटमा आउने गर्छ क्या, बजारमा विश्लेषकहरू भन्छन्। यसको केही तपाईँलाई अनुभव छ? अब किनभने समय गइसकेको कुरो अहिले इतिहास हो, त्यही भएर मैले सोधेको तपाईँलाई। यहाँ जनता जनार्दनले र दर्शकवृन्दले यसरी बुझिदिनु पर्यो, म राज संस्थाको विरोधी पनि होइन, मतलब उहाँहरूको एकदमै सहयोगी पनि, म न्युट्रल छु है। लोकतन्त्र भनेको त्यही हो, कसैको पक्षमा चाहिँ कुनै तथ्य बेगर एउटा धारणा बनाउनु चाहिँ त्यो लोकतन्त्रको मूल्य मान्यता होइन। अब तर समग्रमा भन्नुपर्दाखेरि यति मात्रै म यसलाई यसरी पस्कन रुचाउँछु, पहिला पनि आर्थिक र नीतिगत अनियमितता नभएको त होइन। यदि त्यो निम्टिएको भएदेखि देशले अर्कै गति लिइसक्या हुन्थ्यो। अब त्यसबेला एउटा राजा थियो भने अहिले धेरै छोटे राजाहरू धेरै भएर गए। र अघि मैले भनेको अब यो म राज संस्थाको बारेमा म न्युट्रल छु भन्नुको अर्थ यो के भने जनमतलाई स्वीकार्छु। र अर्को कुरा अब त्यसबेला के ओसार पसार भयो भन्ने कुरा त्यसबाट हामीले पाठ सिक्ने हो। त्यस्तै भयो, त्यस्तै नभएको भएदेखि त उहाँहरू अहिलेसम्म सत्तामा भइरहन्थे होला नि त, उन्नति प्रगति त प्रशस्त हुन्थ्यो होला। अनि अर्को कुरा पनि भन्छु, यहाँ एउटा जमातले भन्ला राष्ट्रियता नै बर्बाद हुने भयो, त्यसकारण राज संस्थाको चाहिँ पुनर्बहाली अपरिहार्य छ भने त्यो कुरामा चाहिँ मेरो विमति छ। किनभनेदेखि अहिले जल्दो बल्दो के युक्रेनमा राज संस्था छ, इजरायल सानो देश त्यहाँ राज संस्था छ, स्विजरल्यान्ड सानो देश त्यसले सेकेन्ड वर्ल्ड वार थेग्यो। हिटलरले स्विजरल्यान्ड एट्याक नगरेको कारण त मतलब उसको हिटलरको कमी कमजोरी र त्यहाँको चाहिँ नेसनलिस्टिक राष्ट्र प्रेमी स्विसहरूको त्यो देखेर नगरे हो। नत्र युरोपको सबै चाहिँ उसले चाहिँ रोल ओभर रातारात उसले चाहिँ कब्जा गर्दाखेरि स्विजरल्यान्डले किन गरेन भन्ने त्यो इतिहास पढ्न जरुरी छ। त्यस कारणले युक्रेनको कुरा मैले भने, इजरायलको कुरा भने, र अन्ततगत संसारभर हेर्ने भने त राज संस्था भएको मुलुकहरू राज्यहरू भन्दा त राज संस्था नभएको राज्यहरू धेरै छ। त्यसले गर्दाखेरि त्यो भन्ने कुरा पनि त्यो धमिलो पानीमा माछा मार्ने काम मात्रै भए हो। यसमा चाहिँ म चाहिँ के चाहिँ जोड्न चाहन्छु भने नेतृत्व लिने पंक्तिहरूले अथवा नेतृत्व लिने पंक्तिहरू त्यो जमात चाहिँ राष्ट्रवादी हुन नितान्त जरुरी छ। हुन्छ सर, व्यवहारले होइन, विचारले त सबै होलान्।
त्यसमा मेरो भन्नु केही छैन। तर जुन व्यवहार छ त्यसमा चाहिँ त्यो स्पष्ट हुन जरुरी छ व्यवहारमा। हुन्छ सर, अमूल्य समय दिनुभयो यहाँको गहन विचार विश्लेषणका लागि। सिनियर पाइलट अहिले चाहिँ उन्नत लोकतन्त्र पार्टीमा हुनुहुन्छ। केपी लिम्बुज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, दर्शकवृन्द र नागरिक टेलिभिजनलाई पनि मेरो तर्फबाट धन्यवाद र समय दिनुभएको पनि धन्यवाद। नमस्कार।